चितवनमा सालिन पोखरेलको मृत्यु प्रकरणमा फेला परेको सुसाइड नोट उनले लेखिएको पाइएको छ। मङ्गलबार आएको रिपोर्ट अनुसार सुसाइड नोट सालिनले नै लेखेको पुष्टि भएको जिल्ला प्रहरी कार्यालय चितवनका डिएसपी श्रीराम भण्डारीले जानकारी दिए। उनका अनुसार सुसाइड नोटको परीक्षण गर्न कार्यालयले नेपाल प्रहरी केन्द्रीय विधि विज्ञान प्रयोगशाला सामाखुशी काठमाडौँ पठाएको थियो। सुसाइड नोटसँगै प्रहरीले सालिनको नोट कपी र उत्तर पुस्तिका पनि पठाएको थियो। ती नोटैमा सालिनले नै लेखेको रिपोर्ट प्रहरीले प्राप्त गरेको छ। प्रयोगशालाले दिएको त्यसको रिपोर्ट कमन अथर अर्थात् एकै लेखकले लेखेको भनेर रिपोर्ट आएको हो। उनले आफ्नो नोटमा एभ्रिबडी आई एम सरी लेखेको प्रहरीले जानकारी दिएको छ। यसअघि आइतबार त्रिवेणी शिक्षण अस्पताल महाराजगञ्जले दिएको पोस्टमार्टम रिपोर्टमा पनि सालिन झुन्डिएर मृत्यु भएको उल्लेख गरिएको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट पनि उनको झुन्डिएर मृत्यु भएको देखिएको थियो, तर मृतकका परिवारले हत्या र बलात्कार भएको दावी अझै पनि गरिरहेका छन्। परिवारले जन सम्बन्धी कसुरमा जाहेरी समेत दिएको थियो, जसपछि प्रहरीले प्रधानाध्यापक 60 वर्षीय बालहरि देवकोटा, सह प्रधानाध्यापक 40 वर्षीय किरण बहादुर अधिकारी र होस्टेल वार्डेन 48 वर्षीय कमल शर्मा पौडेललाई प्रहरीले फागुन 15 गते पक्राउ गरेको थियो। उनीहरूमाथि सोमबार मात्रै थप 4 दिन हिरासतमा राख्न जिल्ला अदालत चितवनले अनुमति दिएको थियो। योभन्दा अगाडि उनीहरू 1 हप्ता हिरासतमा बसिसकेको स्थिति छ। सरकारी वकिल कार्यालय चितवनले पनि पोस्टमार्टम र सुसाइड नोटको परीक्षण गर्ने निर्देशन दिएको थियो। सालिन फागुन 12 गते होस्टेलको पङ्खामा झुन्डेको अवस्थामा फेला परेकी थिइन् भने आज 22 गते उनको अन्त्येष्टि पशुपतिको आर्यघाटमा भएको थियो।